If you like our videos, subscribe to our channel and ring the bell icon to get notified about our latest videos. नमस्कार, औषधि र औषधि कम्पनीसँग सम्बन्धित कार्यक्रम फर्मा अपडेटमा यहाँलाई स्वागत छ। म लक्ष्मी अधिकारी। फर्मा अपडेट कार्यक्रममा हामी औषधिको क्षेत्रमा हुने गरेका विभिन्न गतिविधिहरूलाई समेट्दै आएका छौं। आजको कार्यक्रममा हामी चितवनमा फागुन 19 गते सम्पन्न भएको फर्मा तथा हेल्थ एक्सपोको बारेमा जानकारी दिनेछौं। उक्त एक्सपोमा औषधिको क्षेत्रमा आबद्ध हुनुभएका विभिन्न व्यक्तित्वहरूले औषधि र औषधि उद्योगको विषयमा राख्नुभएका धारणाहरूलाई समेटेर आजको कार्यक्रम तयार पारेका छौं। आउनुहोस् कार्यक्रमलाई अगाडि बढाउँ। मन्त्रीज्यूलाई तथा सम्पूर्ण उपस्थित धन्य मान्यज्यूलाई मेरो यहाँ हम्बल रिक्वेस्ट छ कि हामी नेपाल औषधि उत्पादक सङ्घहरू सिवाय हामी औषधि उत्पादन मात्रै गर्ने र व्यापार मात्रै गर्ने मात्रै नभइकन हाम्रो चाहना देशलाई केही गरौँ, देशको आर्थिक विकासलाई हामीले केही उल्लेखनीय योगदान दियौँ र औद्योगिक विकास नै देशको अर्थतन्त्रको मेरुदण्ड हो भन्ने जुन यथासत्य छ त्यो चाहिँ यहाँ चाहिँ प्रमाणित भएको छ। दुई तीनवटा कुरामा चाहिँ नेपाल सरकारले खास गरेर चाहिँ स्वास्थ्य मन्त्रालयसँग जोडिएका विषयलाई म चाहिँ प्रसङ्ग यहाँ चाहिँ भन्न चाहन्छु। हामीले केही वर्षदेखि नै सर्टेन क्याटेगोरीका औषधिलाई मात्रै ओपन गरेका छौँ बाहिरबाट ल्याउनको निमित्त, नयाँ दर्ता गर्नको निमित्त, जसले स्पेस चाहिँ स्वदेशी उद्योगहरूलाई दिएको छ र उहाँहरूले ती क्याटेगोरीका प्रोडक्टसँग प्रतिस्पर्धा बाहेकका प्रोडक्टसँग चाहिँ प्रतिस्पर्धा गर्न सक्नुहुन्छ। त्यो मार्केट चाहिँ बाहिरबाट चाहिँ इम्पोर्ट रोकिँदा बित्तिकै त्यो स्पेस चाहिँ नि धेरै वर्षदेखि हामीले उपलब्ध गराएका छौँ। त्यो यहाँले एक्सर्साइज गर्नु पनि भएको छ। हामीले सरकारले चाहिँ कस्टम ड्युटीहरू आदि वेभ गरेका छ। सरकार हाम्रो पोलिसीले 1% चाहिँ कस्टममा चाहिँ प्रायः चाहिँ फार्मास्युटिकल र मेटेरियल र फार्मास्युटिकल हामी इम्पोर्ट गर्न पाउँछौँ। साथै अन्यले इक्विपमेन्टहरू आदिमा चाहिँ त्यो सुविधा छ। अन्य उद्योगलाई नै सहयोग, खास गरेर औषधि उद्योगलाई भन्दैछु म। र सरकारले चाहिँ 15%सम्म महँगो भए पनि स्वदेशी वस्तु चाहिँ र सेवा लिनुपर्छ भनेर चाहिँ नीति बनाएको छ। यो कानुनमै व्यवस्था छ। त्यसलाई चाहिँ एक्सर्साइज गर्नुपर्नेछ, जुन चाहिँ नि पूर्ण रूपमा पालना नभएको चाहिँ हामीले पाउँछौँ। तापनि यो प्रोभिजन अहिलेको कानुनमा चाहिँ लिपिबद्ध भएको विषय हो र यसलाई चाहिँ एक्सर्साइज गऱ्यो भने सरकारको चाहिँ प्रोक्युरमेन्टमा, खास गरेर हामीले चाहिँ नि पब्लिक प्रोक्युरमेन्टमा महँगै भए पनि स्वदेशी लिनुपर्छ भन्ने चाहिँ मान्यतालाई चाहिँ हामीले प्रमोट गर्नुपर्छ र त्यो चाहिँ नि अगाडि बढ्नुपर्छ भन्ने मलाई लाग्छ। र मान्य मन्त्रीज्यू, सायद सबैलाई चासोको विषय होला, भर्खरै हामीले चाहिँ औषधि परामर्श परिषदको बैठक पनि गऱ्यौँ। धेरै चाहिँ व्यवसायीहरूसँग हामी सँगै बस्यौँ र यो चाहिँ नि स्वदेशी उत्पादनलाई यहाँको घरेलु अर्थतन्त्रलाई कसरी अगाडि बढाउने, प्रमोट गर्ने विषयमा, खास गरेर औषधिसँग रिलेटेड विषयमा नीतिगत रूपमा हामी एउटा चाहिँ नि मान्य उपप्रधानमन्त्रीज्यूको अध्यक्षताको समिति छ। त्यो समितिमा पनि यो एजेन्डामा हामी छलफल गरेका थियौँ र त्यसमा खास गरेर 3टा महत्त्वपूर्ण निर्णय भएको छ। त्यो चाहिँ मैले यहाँ चाहिँ यहाँहरूलाई भन्नुपर्ने मैले चाहिँ नि उचित लाग्छ। पहिलो कुरा के चाहिँ निर्णय गरिएको छ भने, कुनै औषधि स्वदेशमा उत्पादन गर्ने अवस्थामा हामी आत्मनिर्भर भएको छ भने ती औषधिहरूको कच्चा पदार्थ मात्रै इम्पोर्ट गर्ने भन्ने निर्णय भएको छ। यसको अर्थ हामीले चाहिँ 100% आत्मनिर्भर भएको वस्तुहरूलाई चाहिँ हामीले आइडेन्टिफाई गर्नुपर्छ र त्यसमा चाहिँ त्यही किसिमको नीति हुनुपर्छ भनेर चाहिँ हामीले चाहिँ नेपाल सरकारलाई हामी सिफारिस गर्दैछौँ र त्यो गरिसकेका छौँ। र त्यो चाहिँ सरकारबाट निर्णय भयो भने त्यस्ता वस्तुहरू हामीले अवश्य पनि नेपालभित्र नै बनाउनु चाहिँ एउटा अप्सन चाहिँ हामीसँग हुनेछ। दोस्रो कुरा, यसैसँग जोडेर कुनै पनि देशमा औषधि उत्पादन मात्रै होइन, अन्य पनि कुनै उत्पादन गर्ने चाहिँ उद्योगहरूलाई केही किसिमको सहुलियत नदिने हो भने प्रतिस्पर्धा गर्न सक्दैन। हामी त अझ हामी कहिले पनि इन्डस्ट्रियलाइज नभएको देश, जो चाहिँ हाम्रो त्यो खालको न चाहिँ संस्कृति छ। हामी त कृषिमा आधारित चाहिँ देश हौँ सधैँ, आज पनि। त्यसैले इन्डस्ट्रियलाइजेसनको हामीलाई अनुभवै छैन। त्यसलाई चाहिने सबै किसिमका वातावरणहरु हामी का छैनन् त्यसकारण केही समय लाग्छ। त्यस्तो अवस्थामा सिधै चाहिँ पौडी खेल्न जाओस् इन्टरनेशनल मार्केटमा अरूसँग प्रतिस्पर्धा गर भन्न चाहिँ सरकारले चाहिँ हुँदैन र त्यसमा चाहिँ सरकारले केही न केही सहुलियत दिनुपर्छ र त्यो सहुलियत दिने सम्बन्धमा अर्को दोस्रो निर्णय चाहिँ हामीले गरेका छौं। त्यो के भने खास गरेर औषधि उद्योगलाई केन्द्रित भएर यसमा फाइनान्शियल सपोर्ट ट्याक्सेसहरुको विषयमा होस् या कुनै किसिमको चाहिँ ब्याज सहुलियत होस् या रिसर्च एन्ड डेभलपमेन्ट गर्ने खर्चमा चाहिँ ट्याक्सेसहरु चाहिँ नि नलाग्ने खालको सहुलियत विभिन्न खालका उपायहरु त्यहाँ चाहिँ हामीले अवलम्बन गर्न सक्नुपर्छ र त्यो खालको सुविधा दिनुपर्छ भन्ने चाहिँ सिफारिस पनि त्यो समितिले चाहिँ गरेको छ। र यदि कसैले आज व्यवसाय गरेका पैठारीकर्ताहरु हुनुहुन्छ उहाँका औषधिहरु अघि मैले भनेको चाहिँ अघिल्लो पहिलो नम्बरको चाहिँ प्रकारका औषधि जो रोकिनेवाला छन् इम्पोर्ट ती वस्तुहरु नेपालमै कसैसँग बनाउन चाहनुहुन्छ भने त्यही ब्रान्डमा यहाँ चाहिँ लोकल चाहिँ कन्ट्र्याक्ट लोकल यहाँहरुसँगै कन्ट्र्याक्ट गरेर यी जो उद्योगहरु अलरेडी चाहिँ खुलेका छन् जो अहिले आउँदै छन् तिनै उद्योगमा चाहिँ औषधि उत्पादन गरेर कन्ट्र्याक्टमा पनि बिक्री वितरण गर र पुँजी बाहिरबाट पनि देशमा ल्याऊ र यहीँबाट चाहिँ व्यवसाय गर भनेर चाहिँ त्यो किसिमको पनि हामी प्रोभिजन चाहिँ दिनुपर्छ सरकारले भन्ने किसिमले यसरी मुख्यतया यी तीनवटा चाहिँ निर्णय चाहिँ सिफारिसहरु गरिएको छ। भर्खरै चाहिँ यो विषयमा मैले अनुरोध गरे र अर्को चाहिँ महत्त्वपूर्ण कुरा चाहिँ हामीले के गरेका छौं भने माननीय मन्त्रीज्यू सर्टेन टेक्निकल ब्यारियरहरु केही न केही हामी त लगाएका छौं तर चाहिँ इन्टरनेशनल मार्केटमा सबै वस्तुलाई WHO को चाहिँ मान्यता हामी पनि सिग्नेटरी भएको कारणले हामीले नेशनल ट्रिटमेन्ट दिनुपर्ने हुन्छ। नन नेशनल ट्रिटमेन्ट दियो भने हामी इन्टरनेशनल मार्केटमा आफू चाहिँ बाहिर लान पनि हामीलाई भोलि अवरोध हुन्छ, बाहिरको वस्तु पनि यहाँ नआएर हामीलाई चाहिँ एक्सेसमा प्रब्लम पनि हुनसक्छ। त्यसकारण हामीले केही न केही टेक्निकल ब्यारियर र त्यसको चाहिँ एउटा नन ट्यारिफ ब्यारियर अथवा चाहिँ ट्यारिफ ब्यारियरमा पनि एउटा किसिमको स्पेस छ त्यो स्पेसलाई युज गरेर हामीले चाहिँ त्यो खालको चाहिँ डिभाइस गर्नुपर्छ। यहाँ दर्ता सम्बन्धी शुल्कहरू छन्, विभिन्न खालका फीहरू छन्, यी वस्तु टेस्टिङ चाहिँ सम्बन्धी टेक्निकल ब्यारियर हुन सक्छन्, यसतर्फ पनि हामीले ध्यान दिनुपर्छ भन्ने किसिमको पनि हामीले चाहिँ धेरै पहिला एउटा चाहिँ उच्चस्तरीय समिति पनि बनाएको थियो र त्यो समितिले पनि नेपाल सरकारलाई त्यो खास गरेर चाहिँ सिफारिस गरिसकेको छ। यसमा चाहिँ खास गरेर औषधि व्यवस्था विभागसँग मात्रै जोडिएका विषयहरू हामीले गर्न सक्ने हो। धेरै विषयहरू चाहिँ उद्योग मन्त्रालयसँग जोडिएका छन्, वाणिज्य मन्त्रालयसँग जोडिएका छन्, अर्थ मन्त्रालयसँग जोडिएका छन्, इभन चाहिँ राष्ट्र बैंकसँग जोडिएका छन्। यसैले यी सबै निकायहरुबाट पनि यही किसिमको चाहिँ सहुलियत व्यवहार हुनुपर्यो, व्यवहारमा चाहिँ सहुलियत दिने र एक्चुअली चाहिँ नि त्यो खालको सहुलियतलाई चाहिँ हामीले रियलाइज गराउने खालको वातावरण चाहिँ बनाउनुपर्छ। यसमा चाहिँ नि हाम्रो तर्फबाट खास गरेर चाहिँ मेरो तर्फबाट भन्नुपर्दा म चाहिँ पूर्णतः चाहिँ यसमा सहयोगी रहनेछु र मैले गर्नुपर्ने प्रयास यसमा गरि पनि रहेछु, फर्दर चाहिँ यसमा म गर्ने नै छु। अब यसै बिचमा केही चाहिँ साथीहरूले भन्नु झन्झटको विषय यहाँ चर्चामा आयो, झन्झट होइन। रेगुलेटरी अथोरिटिजहरु संसारभरि स्थापित भएका छन्, केही डकुमेन्ट माग्नुलाई झन्झट मान्नु हुँदैन, त्यो चाहिँ डकुमेन्ट आवश्यकता पूर्व शर्त हो। औषधि सुरक्षित हुनुपर्छ, गुणस्तरीय हुनुपर्छ, प्रभावकारी हुनुपर्छ, मूल्य चाहिँ यथोचित हुनुपर्छ भन्ने विषयलाई चाहिँ नि आवश्यक पर्ने कागजातहरु चाहिँ रेगुलेटरीले नमाग्ने हो भने कसले माग्ने र? त्यसकारण त्यसलाई माग्दैमा त्यसलाई झन्झट नमानेर त्यो चाहिँ पूर्व शर्त हो भनेर चाहिँ स्वीकार्नुपर्छ। त्यो खालको संस्कृति र व्यवहार हामीबाट पनि प्रदर्शित हुनुपर्छ। र अनफर्चुनेटली नेपालमा औषधिको क्षेत्रमा आँखा एउटै छ, खालि मूल्य भाग कहिले पनि कुरै गर्छ, प्रवर्धनको कुरै छैन। अहिले दिपकजीले भन्नु होला भारतमा के गर्छ भनेर औषधिको लागि 35वटा होइन दिपकजी, 35वटा विभिन्न शीर्षकमा भारतमा सब्सिडी दिन्छ र त्यस्ता औषधिसँग हामीले कम्पिटिसन गर्नुपर्छ। डेभिड र गोलियाथको कम्पिटिसन भने जस्तै त्यस्तै खालको छ भन्दाखेरि नेपाल सरकारले अरू उद्योगहरूलाई प्रोटेक्सन नगरे होइन। अघि हरिजीले भन्नुभयो केही उद्योगको विषयमा, म त्यसमा केही थप्न चाहन्छु। सिमेन्ट, छड, चिकन, यी यस्ता औषधि हुन्, यी यस्ता क्षेत्र हुन् जसमा र जलविद्युत मैले एउटा बिर्सेँ, जसमा नेपाल सरकारले साँच्चै नै सब्सिडी दिएको छ। आज तपाईँ रक्सौलमा गएर सिमेन्टको बोरा किन्नुभयो भने सायद 300 रुपियाँमा पाउनुहुन्छ, जुन कि अहिले नेपालमा हामी 900 रुपियाँमा किन्छौँ। यो किन भन्दाखेरि सरकारले देशको उद्योगको जगेर्ना गर्नको लागि बनाइरहेको सिस्टम हो त्यही चीज औषधिमा किन हुन सक्दैन। हामी त्यसका बिना पनि अहिले 45% औषधि र क्वालिटीको औषधि खुवाउँदैछौँ र औषधि व्यवस्था विभागसँगै डल्लै यही हुनुहुन्छ। उहाँहरू क्वालिटीको कुरा गर्नुहोस्, ठिक छ, हामी तयार छौँ। हामी हिजो 25 वर्ष अगाडिको क्वालिटीको छैनौँ। अहिले नेपाली औषधि उद्योगले धेरै फरक मानिसकेको छ र क्वालिटीमा हामी कुनै पनि संसारका कुनै पनि कम्पनीलाई अहिले च्यालेन्ज गर्ने स्थितिमा छौँ। होला एक दुईवटा कम्पनी होला अलि पछाडि भएका होला र त्यसलाई सहयोग गर्नुपर्ने। डुब्न लागेको मान्छेलाई पहिलोतिरबाट चाहिँ तपाईँले खुट्टा समाजेर तानेर डुबाइदिने कि हात समाएर उभाउने, मलाई लाग्छ तपाईँहरूको उद्देश्य यो हुनुपर्छ। डुब्न लागेको कोही व्यक्तिसँग त्यसको हात समातेर माथि तान्नु पऱ्यो, त्यसलाई डुब्नबाट बचाउनु पऱ्यो। त्यो नेचर तपाईँहरूमा छैन। यो 30 वटा प्रडक्टको कुरा हरिजीले पनि उठाउनुभयो, अरू साथीहरूले पनि उठाउनुभयो न। हाम्रो ब्युरोक्रेटिक सिस्टम कस्तो हो, नेपाली उद्योगहरूलाई फाइदा हुने कुरालाई 2.5 वर्ष किन लाउनु पऱ्यो? यो त आजको भोलि लालमोहर लाउनुपर्ने चिज हो। 2.5 वर्ष किन लाग्यो? उहाँले भन्नुभयो 15 वटा चाहिँ मन्त्रालय छन्, विभिन्न ठाउँ छन्, जानुपर्ने ठाउँ। छिटो छिटो किन हिँड्दैन तिनीहरू? त्यो फाइलहरू किन रोकेर बस्छन्? मलाई त्यो प्रश्न सोध्नुहोस्। जब उहाँलाई मूल्य नियन्त्रण गर्नु छ भने इमिडिएट लाग्छ, कसैलाई सोध्नु पर्दैन। जब नेपाली उद्योगलाई फाइदा हुने र नेपाली समाजलाई फाइदा हुने, नेपाली गरिब जनतालाई फाइदा हुने कुरा हुन्छ, उहाँको चाल कछुवा चाल हुन्छ। जब नेपाली उद्योगलाई अलिकता विघ्न बाधा पर्ने कुरा हुन्छ, उहाँको चाल खरायो चाल हुन्छ। यो यसमा अलिक सोचाइमा फरक ल्याउन आवश्यक छ। हामीलाई थाहा छ नेपाल गरिब मुलुक हो। 50%भन्दा धेरै व्यक्तिहरू गरिबीको रेखाभन्दा मुनि भएको छ। तर यो पनि बुझ्नुहोस्, मन्त्रीजीले पनि बुझ्नु पर्यो, नेपाली औषधि सायद संसारका सबभन्दा सस्तो औषधि मात्र पर्छ। भारतभन्दा पनि सस्तो, बङ्गलादेशभन्दा पनि धेरै सस्तो भइसक्यो। त्यसैले गर्दाखेरि नेपालमा औषधि नीतिलाई आमूल परिवर्तन गर्छ। जस्तो मन्त्रीजीहरू यहाँको पार्टी आमूल परिवर्तनको कुरा गर्नुहुन्छ। हिजोसम्म चाहिँ नि सबै अब हाम्रा राजनीतिक मागहरू पुरा गरिसके, आर्थिक मागहरूतिर जाँदैछौँ, आर्थिक क्रान्तितिर जाँदैछौँ भनेर भन्नुभएको थियो। ठिक्क 1 वर्ष अगाडि हजुरहरूको सरकारको अर्थमन्त्रीजीले के भन्नुभएको थियो भन्दाखेरि आई स्टिल रिमेम्बर, हामी 93 रुपियाँको इम्पोर्ट गरेर 7 रुपियाँको एक्सपोर्ट गर्ने मुलुक भन्नुभएको थियो। र उहाँले विस्फोटक एकदम शानदार अर्थनीति ल्याउँछु, देशको अर्थनीति सुधार्छु भन्नुभयो। आजको स्थिति के छ मन्त्रीजी भन्दाखेरि हामी 93 होइन, अब 94 रुपियाँ इम्पोर्ट गर्छौँ, 6 रुपियाँ एक्सपोर्ट गर्छौँ। उद्योगमा विकास भएन मन्त्रीजी। 2045-46 सालतिर उद्योगको कन्ट्रिब्युसन इन जिडिपी वाज झन्डै 16.5% थियो। अहिले झर्दै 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 आएर 5.5% आएको छ। भन्दाखेरि प्रष्ट रूपले देखिन्छ नेपालको उद्योगको नीतिमा समस्या छ। त्यो नीतिलाई सुधार गर्नु। नीति भन्दै गर्दाखेरि यहाँसँग पटक भेटमा पनि हामीले, यहाँ र चाहिँ अर्थमन्त्रीसँग भेटमा हामीले के भनेको थियौँ भन्दाखेरि हामी उद्योग धन्दा व्यापार गर्ने व्यक्तिहरूको सुप्रिम ल भनेको व्यावसायिक ऐन हुनु पर्यो, न कि हरेक वर्ष चेन्ज हुने आर्थिक ऐन। आर्थिक ऐन हरेक जेठ 15 चेन्ज हुन्छ। किन? स्टेबिलिटी अफ ल जबसम्म हुँदैन, स्टेबिलिटी अफ कानुन जबसम्म हुँदैन, तबसम्म नेपालमा उद्योग धन्दाको विकास हुनै सक्दैन। अब 3 वर्ष अगाडि हामीले लगानी सम्मेलन गऱ्यौँ, झन्डै $1.5 बिलियन प्रमिस आयो। कति त पैसा? वी गट नथिङ। अब फेरि मार्चमा गर्दैछ। जबसम्म यी सडे गरेका कानुनसँग तपाईँहरू जान चाहनुहुन्छ अथवा गइराख्नुहुन्छ तबसम्म प्रमिस त थुप्रै आउला, $3 बिलियन आउला यो मार्चको सम्मेलनमा पनि, तर हुनवाला केही छ। किन भन्दाखेरि कुनै पनि इन्भेस्टरले के चाहन्छ, म आज इन्भेस्ट गरेर म रिटर्न के पाउँछु? म नेपाली भएर मैले देखिरहेको छु, म औषधि क्षेत्रमा 150-200 करोड लगाउन तयार भएर बसिरहेको छु, तर अहिले लगाउने मेरो आँट छैन। किन भन्दाखेरि म अझै see and wait and watchको त्यसमा छु। म अत्याधुनिक औषधि बनाउने प्रयत्न गर्छु, तर वी आर होल्डिङ द मनी। अहिले इन्भेस्ट गर्ने बेला आयो कि आएन थाहा छैन। त्यो बेला हामीले मौका दिनुहोस्। इतिहासको यस्तो सुवर्ण घडीमा यो सरकार छ जसले नेपालको मुहार फेर्न सक्छ। मलाई यस्तो लाग्छ नेपालको मुहार फेर्न सक्ने तपाईँ जस्तो शक्तिशाली सरकार अहिले छ। अहिले नै भने कहिले त तपाईहरुले अहिले पोलिसी चेन्ज नगरिकन र अर्को एउटा छ ब्युरोक्रेटिक समस्या छ। सौ महाजन उद्योगपति भन्ने बित्तिकै हामी त काला बजार उहाँले कुरा गर्ने अनुगमनको वाक्य पनि कुरै गर्नुहुन्न। मानौँ कि हामीले जम्मै चान्स गलतै गर्छौँ भने जस्तो त्यस्तो पनि त होइन नि त। हामीमा पनि गलत व्यक्तिहरू छैन कदापि भन्दैन, तर उद्योग र व्यापार क्षेत्र भनेको आजभन्दा 25 वर्ष अगाडिको भन्दा अहिले धेरै शुद्ध भइसकेको छ। त्यसैले उद्योगहरूलाई हेर्ने चस्मा बदल्नु पर्यो। त्यो कालो चस्मा लाएर हेरेर यिनीहरू कालो बजारी हुनु भन्नु भएन, चस्मा बदल्नु पर्यो। यहाँहरूले के गर्नु पर्यो हामीलाई भन्दाखेरि यदि हामीले गलत ट्याक्स तिरेका छौँ, सही ट्याक्स तिरेका छैनौँ भने सजाय दिनुहोस्। हामीले गलत चिज प्रड्युस गर्दैछौँ भने हामीलाई सजाय दिनुहोस्, तर साथसाथै हामीलाई प्रोत्साहन पनि दिनुपर्ने हुन्छ। जबसम्म तपाईँहरूको प्रोत्साहन हामीले पाउँदैनौँ नेपाल उद्योग मैत्री देश हुनै सक्दैन। 2035 सालमा नेपालमा कुनै पनि औषधि उद्योग थिएन। त्यसैले एउटा उहाँले एउटा गजबको धारा राखिदिनु भएको छ, धारा 26 ख हो कि क पनि बिर्स। त्यसमा के लेखिया छ भने औषधिको मूल्य निरन्तर गर्न सकिनेछ भनेर लेखिया छ। हुन त 21 सालको कानुनै गएको छन्, अझै पनि बाँकी छ होइन। हुन त जङ्गबहादुरको कानुनै बाँकी छ, अझै पनि मुल्कियतमा अलिअलि परिवर्तन गर्नुभयो तपाईँहरूले, अलि झन् खतरनाक तरिकाले परिवर्तन गर्नुभएको छ। सही कुरा भन्दैछु। अब 35 सालको कानुन चेन्ज नगर्ने, 21 सालको पञ्चायत चाहिँ फाल्ने, राजा हजुरहरूले फाल्ने, राजाले बनाएको कानुन यथास्थितिमा राख्ने, त्यो त भएन। हिजोको दिनमा व्यापारीहरूले विदेशबाट औषधि ल्याएर गडबड मूल्य गर्ला भनेर नियन्त्रण गर्न सक्नेछ भनेर लेखिया। अब त्यो लेख्नु आवश्यक। त्यसको मतलब हामीलाई खुल्ला छुट दिनुहोस् भनेको होइन। हामी खुल्ला छुट पनि चाहँदैनौँ। किन भन्दाखेरि हामी खुला अर्थनीति विश्वास गर्ने मान्छेहरूले हामीलाई थाहा छ हामीले आफ्नो प्रडक्सनको मूल्य के राख्दाखेरि बिक्री हुन्छ, त्यो हामीलाई प्रष्ट रूपले थाहा छ। त्यसैले यो धारा 26लाई चाहिँ निर्मूल गर्नेतिर हामी जानुपर्छ। र उहाँहरू पनि अलिक अधिनायकवादी सोचिराख्नु भएको छ। हिजो अस्ति के थियो भन्दाखेरि के पनि थिएन, म सिधै भन्दैछु है, अधिनायकवादी सोच भन्दैछु। हिजो हामीले कस्ट अनुसार, अघि विजेन्द्रजीले खुब राम्रो भन्नु, मेरो 6% को ब्याजको दर 15% पुग्यो, मैले भाउ बढाउन नपाउने। म उहाँलाई सोध्नुपर्छ भाउ बढाउनलाई, सोद्धाखेरि उहाँले हुँदैन भन्दैछ। यो कहाँको सिस्टम हो, कहाँको नियम हो? यसरी कन्ट्रोल गरेर सायद हाम्रो तागत नपुग्या हो। एक्चुअली सिमेन्ट उद्योगले 100 रुपियाँ बढाएको थियो, हजुर मन्त्री हुनुहुन्थेन किन त्यो, र योभन्दा अगाडिको मन्त्री परिषद थियो। मन्त्रीले खुब बोलाएर चाहिँ उहाँलाई डाँडसाँड पिलाउनु भएछ, आखिर के भने 100 रुपियाँ बढाइ भयो होइन, किन उहाँहरूको कस्ट बढ्यो। त्यो बेला त्यो रक्सौलको समस्या भएको थियो, त्यसले उहाँहरूले कस्ट बढाउनु भएको थियो। रक्सौलमा क्लिङ्कर खसाल्न दिएको थिएन, त्यसले गर्दा भयो। हामी त बडा सोझा जनता रहेछौँ, हामी त मान्छौँ उहाँले जे भन्नुभयो। अब मेरो कस्टभन्दा कममा अथवा चाहिँ अत्यन्त थोरै नाफामा मैले सामान बेच्नु परेको छु। यस्ता अधिनायकवादी सोचले नेपाल अगाडि बढ्दैन। हाम्रो उमेशजीले भन्छ अधिनायकवादी, त्यो त अब शब्दै अहिले अधिनायकवादी हुनु, मतलब अधिनायकवादी सोचको विरोध गर्नुभएको उहाँले। तर हामी सबैमा थोरै अधिनायकवादी छ क्या। हामी आफूलाई डेमोक्रेट भन्छौँ, तर त्यो पार्टीमा डेमोक्रेसी हुँदैन। हामी आफूलाई साम्यवादी भन्छौँ, त्यो पार्टीमा समानता हुँदैन। तपाईँहरू भन्छ हामीलाई राजनीतिसँग मतलब छैन, तर तपाईँहरू पनि हडताल गरिहाल्नुहुन्छ। मतलब सबै अलिअलि उल्टो हिँड्ने मान्छेहरू हामी पढ्यौँ के। मतलब कर्मचारीले चाहिँ अब तपाईँहरूलाई चाहिँ कालाबजारी देख्यो, अब हामी हटाउँदैछौँ कालाबजारी शब्दै हटाउँदैछौँ, चिन्ता नगर्नुहोस्। तर तपाईँहरू पनि भन्छ सबै कर्मचारी भ्रष्ट छ भन्नुहुन्छ। आम जनताले त नेता खत्तमै छ भन्ने भन्छ। त्यसैले चाहिँ हामी तिनै समुदायलाई चुनौती छ। उद्योगी व्यापारीलाई पनि चुनौती छ, लास्ट सेवकहरूलाई पनि चुनौती छ र नेताहरूलाई पनि चुनौती छ। यो चुनौतीबाट कोही मुक्त भएका छैन, कोही मुक्त छैन। के मतलब? किनभने आम जनतामा गएर हामीले बुझ्नुपर्छ कि हाम्रो बारेमा के कुरा हुन्छ। यहाँ आम जनता कमै होला, हामी आम जनता छैनौँ। यहाँ संचारकर्मी भाइहरू पनि आम जनता होइन, अलिकति माथि उठेकै हो, श्रमजीवी त हो तर अलि माथि उठेको, आम जनताभन्दा माथि उठेकै साथीहरू हुनुहुन्छ। जनउद्योगी व्यापारी, उच्च स्तरका कर्मचारी, म जस्ता मन्त्री नभए पनि उठेकै छौँ। के मतलब? र जनताले मतलब क्वेसन खडा गरेको छ, सबैमाथि क्वेसन खडा गरेको छ। तर हामी एकअर्कालाई फेरि गाली गर्छौँ, तिनटैले तिनटैलाई फेरि गाली गरिरहेको हुन्छ। मेरो आग्रह के छ भने अब गालीको बेला छैन, अबको समय भनेको आफूलाई रूपान्तरण गर्ने समय हो। हामी सबैले चाहिँ आत्मालाई साक्षी राखेर, अरूलाई साक्षी राखेर सम्भवै छैन। अरूलाई साक्षी राखेर त हामी राम्ररी भाषण गर्छौँ, किनभने आफूलाई त ढाट्न सकिँदैन। म कस्तो छु भन्ने कुरो त आफूलाई त ढाट्न सकिँदैन नि। त्यसैले आफूलाई नै साक्षी राखेर चाहिँ हामी सबै चाहिँ रूपान्तरण हुने दिशातिर जानु पर्यो। मैले उद्योगी व्यापारीहरूको पनि कुरा आज पनि सुने। हामी त आफूलाई त गऱ्यौँ, अब देशको लागि गरौँ भन्ने पनि कुरा सुने। एकदम पोजिटिभ कुरा हो नि त। अनि त्यस्तोलाई हामी आफ्नो लागि गऱ्यौँ, अब त्यसको लागि गरौँ भन्ने खोज्नलाई पनि त चोर त्यो यस्तो उस्तो म त घोक्राउँदै लग्यो भने त जति गर्दा पनि नहुने रहेछ भने चोरी किन नपर्ने भन्ने हुन्छ नि त मान्छेले। त्यसैले हामीले चाहिँ उत्साहित गर्ने हो, सम्मान गर्ने हो। हामी देश बनाउन सकेन भने निश्चित रूपमा पोलिटिसियन मुख्य जिम्मेवार हुन्छ। तर ती पोलिटिसियनको पछाडि पछाडि त हामी सबै घुम्यौँ नि त। त्यसैले मेरो आग्रह, पहिलो आग्रह के हो भने, आग्रह मात्रै हो मेरो। मेरो आग्रह फेरि कति ठिक बेठिक हो कि यहाँहरूले मतलब बुझ्ने कुरा हो। हामी सबैलाई गाली गर्छौँ, उसले गरेन त्यसले गरेन ऊ गरेन, आफू के गर्यो पहिले अब हामी भोतल्नु परेको छ। कि हामी देशको लागि के गर्यौँ, जनताको लागि के गर्यौँ, हाम्रो मन्त्रालयको पनि सोच, सरकारको पनि सोच, औषधिमा हामी आत्मनिर्भर हुनैपर्छ। र त्यसको लागि हामी छलफल गरौँ। मैले भने नि हामी नारा लगाउँछौँ तर हाम्रो मानसिकतामा कहीँ न कहीँ समस्याहरू छन्। किन अहिले पनि हाम्रो अर्थतन्त्र तपाईँको हाम्रो अर्थमन्त्री कोसिस गरिराख्नु भएको छ, तर कहीँ न कहीँ तपाईँको पुरानो मानसिकताहरू छन्। किन ट्याक्स मुखी? के मतलब? थोरैमा बढी ट्याक्स लगाउनु, टैक्स को एरिया बढ़ाने होइन कि टैक्स बढ़ाने। विगतमा त्यही थियो नि हाम्रो त। तर अहिले हाम्रो अर्थमन्त्रीज्यू पनि मतलब हामी सबै छलफल गरिरहेछौँ एरिया बढ़ाने। उत्पादन बढ्यो भने त जति उत्पादन त्यति टैक्स आइहाल्छ नि त। हामीहरू चाहिँ यो म्यानेजमेन्टमा चाहिँ एउटा ट्रेनिङ लिँदाखेरि एउटा शब्द आउँथ्यो, पाराडाइम सिफ्ट भन्ने चिज। मलाई त्यो पाराडाइम भन्ने सिफ्ट चाहिँ मलाई बुझ्न बहुत गाह्रो हो। के भनेको पाराडाइम सिफ्ट? वाट इज पाराडाइम सिफ्ट? पछिबाट मैले बुझ्दै जाँदाखेरि त त्यो पाराडाइम भन्ने शब्द त उहाँहरूकै पार्टीहरूले जुन भन्छ नि आमूल परिवर्तन, हो तो आमूल परिवर्तन पाराडाइम शिफ्ट तो भाई के भादा खी लिक लिक ही रेल चले भेल लिक लिक में हिड़े तो कपूत भाई जो कर नसक्ने नाम तो लिक लिकिन्छ अर्काले जे गर्छ तर जसले लिक छोडेर हिँड्छ तो सक्सेसफुल हुन्छ र त्यो चाहिँ इतिहास बनाउँछ। त्यसैगरी यो आमूल परिवर्तन जसले गर्छ त्यसले नै इतिहास बनाउने हो। तर मलाई दुःख के लाग्यो भने जुन पार्टीले जसले हामीलाई आमूल परिवर्तन र बाहिर कराउने पारायण सिद्ध गरेर भोगेको त्यही चिज जानेन किन भएन। अघि नै उहाँले भन्नुभयो हामी पुरानो मानसिकताले गरेछौँ भने त्यो मानसिकताको कन्टिन्युटी वास्तवमा छ। हिजा गरेका जति गल्तीहरू छन् त्यसलाई हामीले कन्टिन्यू गरिरहेको छौँ। त्यसैलाई आधार बनाएर लागेर हामी कहिले पनि माथि जान सक्दैनौँ। त्यसैले पारायण सिद्ध चाहियो मन्त्रीजी। हरेक चिजको सोचमा संसारको विकास कुनै पनि देशको विकास गर्नलाई सबभन्दा ठुलो विकास गर्नुपर्ने चिज भने उद्योग हो। जुन देश में उद्योग धंदा को विकास होता तो देश विकास होता। उद्योग धंदा को विकास कहीं होने तो देश हमारे नेपाल जस्ते हो जिसको तब को जीडीपी में हिस्सा उद्योग को कति एबाउट 5% देश को विकास करना जीडीपी में कमती में 22-25% उद्योग के हिस्सा हो। अब हम औषधी को कुरा गर्दाखेरि सीइंग इज बिलिभिङ हमें आज कार्यक्रम के गये मंत्रीजी ल्याउने बित्तिकै सब हमें एक्सपोर्ट डिमान्ड लिया क्यों भाई क्वालिटी के हो। अहिले हामीलाई तीन चीज को कुरा आउँछ औषधीमा। एउटा त यिनीहरूले औषधी बनाएर दिन सक्ला नेपाललाई पुर्याउन सक्ला भन्ने कुरा आउँछ। अर्को कुरा आउँछ गुणस्तरको के त नेपाली औषधी गुणस्तर छन् उहाँले नै अघि भन्नुभयो के स्टेट किन्दा चाहिँ इन्डियाको ल्यायो र तेस्रो भनेको मूल्यको चिज। हामीले यो तीनै चीजमा नेपाल सरकारले लेखेर प्रतिबद्धता जारी गरेको छौँ। हाम्रो 53 इन्डस्ट्री छ 6 घण्टा 7 घण्टा भन्दा बढी मलाई लाग्छ कसैको इन्डस्ट्री चलाएको छैन। 3 शिफ्ट हमें चलायो भने अहिले भन्दा हामी तब को 3 डलर बड़ी प्रोडक्शन कर सक्छौं। त्यसैले तब को हमें सुगम देखि दुर्गमसम्म तब को औषधि को उपलब्धता कराउन सक्छौं। त्यो चीज हामीले अहिले बनाइरहेको छौं। दोस्रो चीज गुणस्तर को अहिले हामीले हेर यो सबै मिसिन हामीसँग छ र गुणस्तरमा हामीले जहिले पनि च्यालेन्ज गर्छौं। पत्रकार साथीहरुलाई पनि भन्छौं नेपाली औषधि को कुनै पनि औषधि तपाईहरु बजारबाट किन्नुहोस् तपाईलाई शंका लाग्छ त्यो औषधि लिएर त्यो उद्योगमा गएर त्यसको क्वालिटी एसुरेन्स किनला भन्नुस् यसको मलाई विवरण देऊ उले तपाईलाई त्यो कच्चा पदार्थ कहिले ल्यायो त्यसको कसरी टेस्ट भयो इम्प्रिटिस कसरी टेस्ट भयो बीएमआर हुन्छ ब्याच म्यानुफ्याक्चरिङ त्यो कहिले कहाँ बन्यो कसले बनायो हामीसँग कन्ट्रोल स्याम्पल हुन्छ त्यो पनि टेस्ट गरेर हामी देखाइदिन्छौँ। त्यसैले अब क्वालिटीमा हामीले धेरै चर्चा नगर क्वालिटी भनेको डेलिभरी गर्ने चिज। त्यसैले गुणस्तरमा यीबाट हामी प्रमाणित गर्छौँ गुणस्तरमा हामी कति हुन्छ। मूल्यको कुरामा पनि हामीलाई अब हामीले तालचासँग बुझाइसक्यौँ। अस्ति उद्योग के अरे औषधि परामर्श समिति को बैठकबाट त औषधि को मूल्य तोक्ने कार्यविधि त बन्यो अब हाम्रो हातमा छ र छैन। तर त्यही पनि अघि नयाँ साल एउटा प्याच भन्नुमा मलाई अलिकति गऱ्यो जथाभावी औषधि को मूल्य लिन पाइँदैन। हामीले नारायणजी के अरे डिजी साहब जथाभावी मूल्य यहाँ छैन। एउटा कुरा तपाईँ भन्नुहोस् 2064 साल असोज 10 गते तपाईँले पारासिटामोल को मूल्य 1 रुपैयाँ तोक्नुभयो जुन बेला डलर को भाव 62 रुपैयाँ थियो 2 डलर में पाइन्थ्यो पारासिटामोल। आज डलर को भाव 114 पुग्यो कति छ भने 4.5 डलर छ पारासिटामोल 4.5 डलर छ पारासिटामोल। अझै पनि तपाईहरुले 1 रुपैयाँमा बेच भर्नु भएको छ। तपाईहरुमा परिवर्तन आउनु पर्दैन सोच्नु पर्दैन यो चिज तपाईलाई 64 सालको चलनमा पनि काम गर्नु पर्ने। त्यसैले गर्दा यो चिजहरु तपाईले सोच्नुहोस् यस्तो सबै उसमा चाहिँ गुमराह नगर्नुहोस् प्लिज। हामीहरु पीडित छौं यो चिज। दर्शकबिन फर्मा अपडेटको आजको एपिसोडमा हामीले फागुन 19 गते चितवनमा सम्पन्न भएको फर्मा तथा हेल्थ एक्सपोको बारेमा जानकारी दियौं। अर्को साता नयाँ विषयवस्तुका साथ पुनः उपस्थित हुने नै छौं। तबसम्म स्वास्थ्य र समृद्धिका लागि हेर्दै रहनुहोला हेल्थ टेलिभिजन। नमस्कार।